आदरणीय दर्शकवृन्द नमस्कार। हिजो महाकाली सन्धि गर्ने जो नायकीहरू थिए त्यही नायकीहरूले आज एमसीसी सम्झौता टेबल गरेका छन्। वास्तवमा यो विकास उन्मुख राष्ट्रहरूमा के हुने गर्दछ भन्दा कोही राजनीतिक दलले कुनै पनि एजेन्डालाई आफू सत्तामा हुँदाखेरि राष्ट्र भक्तिको रूपमा प्रस्तुत गर्छन् र आफू सत्तामा बाहिर जाँदाखेरि त्यसलाई राष्ट्रघातीको रूपमा प्रस्तुत गर्छन्। वास्तवमा एमसीसी सम्झौता एउटा देशमा आएको राष्ट्रभक्तहरूले मान्नुपर्ने सम्झौता होइन। एमसीसी सम्झौता राष्ट्रघाती नै सम्झौता हो। तर यो एमसीसी सम्झौता उपर किन विविध किसिमका धारणाहरू ल्याइन्छन्? किन हिजो एउटा पार्टीको प्रधानमन्त्रीले यसलाई प्रशंसा गर्ने र ऊ सत्ता बाहिर आइसकेपछि यसको चाहिँ निकृष्ट किसिमको आलोचना गर्ने गर्दछन्? यसका विषयमा आज हामीले केही एउटा जानकारी तपाईहरु समक्ष लिएर आएका। वास्तवमा नेपालमा एमसीसी सम्झौतालाई पारित गर्नको निमित्त केपी ओलीलाई महत्त्वपूर्ण हिसाबले नेपालको राष्ट्रवादी बनाइयो। राष्ट्रवादी कसरी बनाइयो भन्दा नियोजित हिसाबले नाकाबन्दी गराएर र नाकाबन्दीबाट चाहिँ एउटा राष्ट्रवादीको हिसाबले केपी ओलीलाई स्थापित गरियो। केपी ओलीलाई राष्ट्रवादी हिसाबले स्थापित गरिसके पश्चात केपी ओलीलाई मियो बनाएर केपी ओलीको वरिपरि रेङ्गने किसिमको वातावरण सिर्जना गरियो यो देशमा। र कहिले पनि मिल्न नसक्ने किसिमका, कहिले पनि कुनै पनि खालका चिजहरू नमिल्ने खालका दुई खालका पार्टीहरू र दुई खालका व्यक्तिहरू, दुई खालका चरित्रहरू, केपी ओली चरित्र र प्रचण्ड चरित्रलाई पनि एक गरियो। र कहिले पनि त्यो चुनाव चिन्ह नअँगाल्ने, बारम्बार कम्युनिस्ट अथवा एमाले भन्ने बित्तिकै टीका टिप्पणी गर्ने किसिमको हृदय त्रिपाठी जस्ता मानिसहरूलाई पनि सूर्य चुनाव चिन्ह भिडाइयो। रामराजा प्रसादका सन्तानहरू तमाम अन्य पार्टीमा रहेका मानिसहरूलाई पनि यो अभियानमा सामेल गरियो र एउटा मकसद बनाइयो नेपाल कम्युनिस्ट पार्टीको बहुमत। तर दुर्भाग्य नेपाल कम्युनिस्ट पार्टीले बहुमत पाउन सकेन। र नेपाल कम्युनिस्ट पार्टीको निर्माण केका लागि गरियो थियो भन्दा एमसीसी पास गर्नको लागि गरिएको थियो। जब नेपाल कम्युनिस्ट पार्टीले त्यो काम गर्न सकेन, केपी ओली प्रधानमन्त्री भए, जब केपी ओली प्रधानमन्त्री भइसके पश्चात त्यो काम अवतरण गर्न सकिएन। अवतरण गर्न नसकेपछि अब उनीहरूलाई ब्रान्डेड किसिमको दलाल चाहियो जसले हिजोदेखि अमेरिकनहरूको दलाली गरेको होस्। त्यसकारणले गर्दा उनीहरूको छनौटमा को रह्यो भन्दा शेरबहादुर देउवा रह्यो। शेरबहादुर देउवा छनौटमा रहिसके पश्चात हिजो केपी ओलीले चाहे एमसीसी पास गर्नको निमित्त, त्यसपछि त्यही श्रृङ्खलामा के भयो भन्दाखेरि उनले सकेनन्, पास गर्न सकेनन्। विविध कारणले गर्दा पास गर्न सकेनन्। नसकिसके पश्चात शेरबहादुर देउवालाई ती पासै गर्नको निमित्त भनेर प्रधानमन्त्री बनाइयो। यो प्रधानमन्त्री बनाउनको निमित्त पनि व्यवस्थापिका सिद्ध्याएर, कार्यपालिका सिद्ध्याएर, न्यायपालिकालाई ध्वस्त बनाएर र संवैधानिक अङ्गलाई छिन्न भिन्न बनाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो। अब आज आएर फेरि के हुँदैछ भन्दाखेरि यो एमसीसी टेबल भएको छ। टेबल भइसके पश्चात त्यही पार्टीभित्र गठबन्धनमा रहेका माओवादी र माधव नेपालको चाहिँ पार्टी, यो दुईटा जो पार्टी छन्, यो दुईटा पार्टीले आफू सत्तामा रहने, सडकमा फेरि मान्छे उचाल्ने, र बाहिर रहेका पार्टीले त्यसै पनि मान्छे उचाल्ने। वास्तवमा यो एमसीसी खराब हो भने हिजो कांग्रेस सत्तामा नरहुँदा विरोध गर्ने मानिसले आज सत्तामा हुँदा किन विरोध गर्दैनन्? म यो प्रश्न कांग्रेसको कार्यकर्तालाई सोध्न चाहन्छु, जसले आफूले आफूलाई असल कार्यकर्ता भन्छन्। हिजो चाहिँ एमालेको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीको, हिजो नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री केपी शर्मा ओली हुने बेलामा कांग्रेसका आम कार्यकर्ताहरूले गाउँ गाउँमा के भनेका थिए? एमसीसी सम्झौता भनेको राष्ट्रघाती सम्झौता हो, कम्युनिस्ट भनेका दलाल हुन्, उनीहरूले खोल ओढेर बसेका छन् कम्युनिजमको। वास्तवमा कम्युनिजम छँदै छैन।
कम्युनिजम भइदिया भए नेपालको यो हाल हुन्थेन भन्ने हिसाबले टीका टिप्पणी र विश्लेषण गर्ने कार्यकर्ताहरू आज त्यही शीर्षकमा आफ्नै प्रधानमन्त्री आफ्नै पार्टीको चाहिँ सभापति शेरबहादुर देउवाले एमसीसीलाई टेबल गर्दाखेरि किन आवाज उठाउँदैनन्, किन चाहिँ एमसीसी ठिक छ भनेर भन्छन्? यो के हो त? हिजो त्यही एमसीसी ठिक छ भनेर भन्ने एमाले तिनका कार्यकर्ता आज किन एमसीसी बेठिक छ भन्छन् त? यो के हुँदैछ? आम नेपालीहरूको मन र मस्तिष्कमा पक्कै पनि यस्ता यस्ता विचारहरू आएका होलान्। यो केही पनि होइन। जस्तो नेपालमा जनता छैनन्, नेपालमा नागरिक छैनन्, नेपालमा कार्यकर्ता मात्रै छन्। सबै नेपालीलाई बटुलेर कार्यकर्ता बनाइएको छ। कसैलाई काङ्ग्रेस बनाइएको छ, कसैलाई एमाले बनाइएको छ, कसैलाई माओवादी बनाइएको छ, कसैलाई जसपा बनाइएको छ, कसैलाई लोसपा बनाइएको छ, कसैलाई के बनाइएको छ, कसैलाई रापरपा बनाइएको छ। नागरिक बनाइएन। अनि नागरिक नबनाइसकेपछि उनीहरूले जस्तो किसिमको पाठ सिकाए त्यस्तै किसिमको पाठ सिक्ने किसिमका मानिस हामीले निर्माण गर्यौँ। यो सबैभन्दा दुःखद चिज हो। अनि हामी के भन्छौँ? प्रजातन्त्र। के हिजो नेपाली जनताले महाकाली सन्धि गर्न भनेका हुन्? के हिजो नेपाली जनताले महाकाली सन्धि गरेर कालीको मुहान्त धरि पनि नतोक भनेर भनेका हुन्? के त्यो म्यान्डेट दिएका हुन्? होइन त। अनि प्रजा माने जनता, तन्त्र माने शासन, लोक माने जनता, तन्त्र माने शासन, गण माने जनता, तन्त्र माने शासन कहाँबाट भयो त? छ त जनताको शासन। जनताले जब चाहेको चिज रतिभर हुँदैन भने जनताको शासन छैन। त्यही पनि हामी के भन्छौँ भन्दाखेरि दलीय व्यवस्थालाई प्रजातन्त्रको पर्यायवाची भनेर हामी मान्छौँ। हामीलाई मान्न सिकाइएको छ, लगाइएको छ, अनि हामी पत्याउँछौँ। हाम्रो नेताले माथिदेखि सर्कुलर गर्छ, एमसीसीको विरोध नगर है, सर्कुलर गर्छ, एमसीसीको विरोध गर है। त्यो होइन। एमसीसी खराब हो भने एमसीसीको विरोध गर्नुपर्छ। र एउटा कुरा तपाईहरु विचार गर्नुस् आदरणीय दर्शकवृन्द, नेपालमा यस्ता किसिमका बौद्धिकहरू बनाइयो। त्यो बौद्धिकले के गर्छ भन्दा जस्तो नागरिक समाज, मानव अधिकार र बौद्धिक समाज, त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीका रिटायर प्रोफेसरहरूले के गर्छन् भन्दाखेरि विदेशीको इन्ट्रेस्टमा बोल्छन्। जस्तै उदाहरणको लागि जस्तो लिपु लेक र लिम्पियाधुराको नक्सा आयो। लिपु लेक र लिम्पियाधुराको नक्सा आउने बेलामा सबैले के भने भन्दाखेरि वाह भाइ एकदम राष्ट्रभक्ति पुरा गरे। त्यहाँ सबैको हात लाग्यो, हातमा हात सबैले मिलाए। सबै खालका दलहरू र दलमा भएका सबै खालका दलालहरू एकजुट भए र के भने भन्दाखेरि यो जग्गा हाम्रो हो, यो भूभाग हाम्रो हो, लिपु लेक र लिम्पियाधुरा हाम्रो हो भनेर भने। तर त्यो के का लागि थियो? त्यो कसले गरेको स्टन्ट थियो? जब चीन र भारतको झडप भयो, चीन र भारतको झडप हुने बेलामा त्यहाँ 20 जना भारतीय सैनिक मारिए। त्यो भारतीय सैनिक मार्दा पनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि बोलेनन्, राजनाथ सिंह पनि बोलेनन्, अमित शाह पनि बोलेनन्। यानी कि अफिसियल्ली सरकारको पक्षबाट कुनै पनि खालको धारणाहरू आएन। त्यो धारणाहरू नआइसके पश्चात अमेरिकाले किन यिनीहरू चाहिँ लड्न खोजिरहेका छैनन्, किन भिड्न खोजिरहेका छैनन् भनेर अमेरिका चिन्तित भयो। त्यसै कारणले गर्दा अमेरिका चिन्तित भइसकेपछि अमेरिकाले के गर्यो भन्दाखेरि ल ठिक छ, तिमीहरूलाई धारा 370 चाहिँ फुकुवा गराइदिएर मैले कश्मीरको चाहिँ मामला सल्भ गरिदिएँ। तिमीले सोच्यौ अब सब थोक मिल्यो, ल ठिक छ, नयाँ कश्मीर मैले सिर्जना गर्छु भनेर लिपु लेक र लिम्पियाधुराको नक्सा प्रकाशन गर्यो। एउटा सामान्य एक कट्ठा घडेरीको नक्सा निकाल्नको लागि हामीलाई 10 दिन दौड्नुपर्छ नापी र माल भन्दै, हैन? यो देशको चाहिँ नक्सा निकाल्नको लागि नापी विभागदेखि लिएर यसो उसो गरेर उनीहरूले 4 दिनमा सबै रेडिमेड सबै निकाले। किन, कसरी? किन भन्दाखेरि ब्याकग्राउन्डमा प्लान ए, प्लान बी, प्लान सी, प्लान डी, प्लान ई जो निर्देशकहरू हुन्छन्, जसले बनाउँछन्, उनीहरूले बनाइरहेका हुन्छन्। अनि हामी हेरालु हो, मात्र केवल हामी हेर्छौँ, हामी दर्शक हो। अनि यसरी फसाइयो। यसरी फसाइसकेपछि अब
त्यो जसले लिपुलेक र लिम्पियाधुराको विषयमा मानव अधिकारका चाहिँ कृष्ण पहाडी जस्ता मान्छेहरूले नारा जुलुस गरे, ती मान्छेले जब अमेरिकामा कालालाई दिन दहाडे गोराहरूले ठोक्ने बेलामा, गोली हान्ने बेलामा तिनले मानव अधिकारको कुरा गरेनन्। किन गरेनन् तिनले मानव अधिकारको कुरा? किन भन्दाखेरि सेतो छालाले कालो छालालाई ठोकेको कारणले गर्दा। किन भन्दाखेरि त्यो अमेरिकाको इन्ट्रेस्ट थियो। हो, त्यो नक्सा पनि अमेरिकन थियो, नक्सा अमेरिकन योजनामा बनाइएको थियो। त्यस कारणले गर्दा उनीहरूले प्रशंसा गरे। यदि नक्सा साँच्चै हृदयबाट बनाइएको थियो भने आज त्यो नक्साको चाहिँ त्यस पश्चात किन पहल भएन? त्यस कारणले गर्दा यो यिनीहरूलाई गर्नुपर्ने आवश्यकतै थिएन, यिनीहरूले गर्नुपर्ने आवश्यकतै ठान्दैनथे र गरेनन्। र न्यायपालिकाको कुरा गर्न थाले। न्यायपालिका सबै थोक भ्याएपछि अब न्यायपालिकालाई भाड्न थाले यिनीहरूले। अनि न्यायपालिकालाई भाड्ने सिलसिलामा यिनीहरूले पुरै चाहिँ न्यायपालिकालाई तबाह बनाए। न्यायपालिकालाई तबाह बनाएपछि महाअभियोगका कुरा गर्न थाले। अनि महाअभियोगका कुरा किन गर्ने? नातावाद रे, कृपावाद रे, फलानोवाद रे, ढिस्कानोवाद रे। ए बाबा, चोलेन्द्र शमशेरलाई मानव खराब हो, मैले व्यक्तिको कुरा गर्दैछु, मानव खराब हो। तर त्यो खराब भनेर आरोप लगाउने मानिस चाहिँ कस्तो छ? त्यो नेता कस्तो छ? दाग रहित छ कि त्यसका शाखा सन्तानलाई त्यो मन्त्री बनाउनतिर चाहिँ लालच छ? कि त्यसका शाखा सन्तानलाई चाहिँ राजनीतिक नियुक्ति दिनको लागि त्यो लालच छ? कि त्यसका शाखा सन्तानका चाहिँ केसहरू छन् अझै पनि चाहिँ फाइलमा चाङ भएर बसेका छन्? त्यस्ता मान्छेले आरोप लाउँदा के सुनिन्छ? जुन दिन कल्याण राज श्रेष्ठले न्यायपालिकामा एनजिओको नामबाट पश्चिमाको चाहिँ लगानीहरू भित्रायो, त्यो दिन न्यायपालिकामा वास्तवमा भन्यो भने धमिलो लागिसकेको थियो। र जब सुशीला कार्कीले दलीय हिसाबले भागभण्डामा न्यायाधीश बनाउने कालो कोटधारी मानिसको निर्माण गरिन्, त्यो दिन नै न्यायपालिका मरिसकेको थियो। र मृत्यु भएको चिजमा धेरै बहस गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब सेनाले कि त दल कि त देश रोज्नुपर्ने बेला आएको छ। नेपाली सेना भनेको शान्ति सेनाको लागि सुडान, इथियोपिया अथवा लिबिया, इराक, इरान जाने सेना हो। नेपाली सेना भनेको डलरको खातिर मात्रै आजसम्म हामीले काम गरेको देखेका छौँ। नेपाली सेना हामीले कहिले पनि हाम्रो भूभागको लागि लडेको हामीले देखेका छैनौँ। अब नेपाली सेनामा त्यो दिन आइसकेको छ कि हामीले यस्तो राष्ट्रघाती सरकारलाई रोज्ने या देशलाई रोज्ने। यो देशको अभिभार नेपाली सेनाले बोक्नुपर्छ र हामी साथमा छौँ। यदि नेपाली सेना पनि यो देशको पक्षमा छैन, भ्रष्ट र देशद्रोही दलीय व्यवस्थाको पक्षमा छ भने हामी केही पनि भन्न सक्दैनौँ। कहिले पनि नागरिक प्रतिरक्षा प्रणालीको बारेमा चर्चै नगर्ने किसिमको नेपाली सेनालाई मेरो अनुरोध छ। अब यो देशले एउटा सुरक्षा खोजेको छ। यो देशमा सुरक्षाको प्रत्याभूति यहाँका देशवासीले गर्न छोडेका छन्। यस्तो परिस्थितिमा भ्रष्टाचारी सरकार, बेविचारी सरकार, दुराचारी सरकार, बेथितिको मालिक यो सरकार, दलाल सरकारको पक्षमा उभिने कि आम नेपाली जनता र यो राष्ट्रको पक्षमा उभिने? यो सेनालाई बहुत महत्त्वपूर्ण प्रश्न छ। अहिले विश्वमा देखिएको अमेरिकाको बर्बराहट भनेको नेपाल केन्द्रित मात्रै होइन। अमेरिकाले इराकमा, अमेरिकाले लिबियामा, अमेरिकाले सुडानमा, अमेरिकाले अफगानिस्तानमा के गर्यो भन्ने कुरा तपाईँ हामीलाई अवगत नै छ। आज अर्जेन्टिनाको पक्षमा पनि रसिया बोलेको छ। अर्जेन्टिनामा रहेको फोकल्यान्डको टापु जो ब्रिटिसको अधिपत्यमा रहेको थियो त्यसको विषयमा अर्जेन्टिना बोलेको छ। इभन चाइना बोलेको छ। यसमा युरोपियन युनियन भित्रै ध्रुवीकरण आइसकेको छ। अमेरिकासित महत्त्वपूर्ण दुईवटा उद्योग थिए। एउटा जहाजको उद्योग, एउटा हात हतियारको उद्योग। जहाजको उद्योग त 1 दशक भन्दा बढी भयो, लगभग कोल्याप्सै भइसकेको। अब हात हतियारको उद्योग, उसको हात हतियारको उद्योगमा प्रोडक्सन भइसकेका हतियारहरू बिक्री गराउनको निमित्त एउटै चिज गर्नुपर्छ, त्यो हो युद्ध।
त्यसै कारणले गर्दा अमेरिका चाहन्छ विश्वभरि युद्ध गरौँ। विश्वभरि यदि मेरो पनि सुरक्षा हुँदैन भने मैले मेरो 1 कट्ठा घडेरी बेचेर पनि AK-47 किन्नै पर्छ, किनकि ज्यान जोगाउनु महत्त्वपूर्ण विषय हो। र मेरो देशमा त त्यो उत्पादन त हुँदैन, जसले उत्पादन गर्छ त्यसकै मैले किन्न पर्छ। त्यस कारणले गर्दा विश्वभरि नै यो अमेरिकाले युद्ध भड्काउने, युद्ध भड्काइसकेपछि आफ्नो सप्लाई गर्ने किसिमको चाहिँ काम गर्यो। नेपाल रोज्नुपर्ने परिस्थिति थिएन, नेपालको जमिन रोज्नुपर्ने किसिमको परिस्थिति थिएन। त्यो परिस्थिति किन सिर्जना भयो भन्दा जब साउथ चाइना सीमा आफूले कुनै पनि किसिमको चाहिँ वातावरण बनाउन सकेन, साउथ चाइना सीबाट कुनै पनि खालको चाहिँ आफ्नो हातमा शक्ति केन्द्रित गर्न नसकिसकेपछि उसले चीनलाई घेर्नको निमित्त एउटा भूभाग रोजेकै हो। त्यो रोजाइको भूभाग बन्यो नेपाल। दुर्भाग्य नेपाल एउटा रणभूमि बन्दैछ। त्यस कारणले गर्दा मेरो आम नेपाली जनतासित एउटा विनम्र अनुरोध छ, हामी सधैँभरि कार्यकर्ता भएर नसोचौँ, हामी देशवासी भएर सोचौँ कुनै पनि मुद्दामा। आखिर महाकाली सन्धि गर्ने बेलामा आखिर हरेकका घरमा झलमल्ल पैसा खस्छन् भन्ने कुरा हामीले इतिहासमा पढेका थियौँ। हामीभन्दा अग्रजहरूले भनेको हामीले सुनेका थियौँ। के भयो आज? हिजो चप्पल पड्काएर हिँड्ने मानिसहरूले आज करोडौँको बङ्गला बनाए, अकुत सम्पत्ति जोडे। त्यही महाकाली सन्धिकै पैसाले सैकडा नेताहरूको चाहिँ घर बन्यो, सब बन्यो। वार्षिक कति 50-55 कति अर्ब आउँछ पनि भन्थे। अब त्यो आउने त त्यस्तै कुरा भयो, कालीको मुहान पनि छैन भनेपछि यो पनि त्यस्तै कुरा हो। त्यस कारणले गर्दा अहिले यिनीहरूले एउटा विरोध गरे जस्तो, एउटा समर्थन गरे जस्तो किन गरिरहेछन् भन्दा कम्तीमा देशमा अलिकति धमिलो पानी गरायो भने माछा मार्न सजिलो हुन्छ। पानी होडल्दियो भने माछा मार्नेलाई अलिकति मनोरञ्जन किसिमको हुन्छ, मान्छे चाहिँ अलमल्लमा पर्छ, अन्योलतामा मान्छे फस्छ। मान्छेले एमसीसी ठिक, एमसीसी बेठिकमा मान्छे लड्छ। वास्तवमा जनतालाई के चाहिएको, यो देशलाई के चाहिएको भन्ने मुद्दामा मान्छे बस्दैन। वास्तवमा श्रृङ्खलाबद्ध कुरा गर्ने हो भने यो दलीय व्यवस्था नै खराब छ। किनकि दलीय व्यवस्थामा यिनीहरूले सिकाएको चिज जो छ, प्रजा माने जनता, तन्त्र माने शासन, र दलीय व्यवस्थालाई जुन पर्यायवाची बनाएका छन् यिनीहरूले, प्रजातन्त्रको यो नै गलत छ। किनकि जनताले 5 वर्षमा एकचोटिको भोट हाल्छ, तर नेताले के गर्छ? बारम्बार भ्रष्टाचार गर्छ, बारम्बार व्यभिचार गर्छ, तिनका कारण कार्यकर्ताले बलात्कार गर्छ, सबै लुटपाट गर्छन्, कालाबजारी गर्छन्, सबै किसिमका व्यथिति गर्छन्, दलाली गर्छन्। यी सबै काम गर्छन्। न हामीसित राइट टु रिजेक्ट छ, न हामीसित राइट टु रिप्लाई छ, हामीसित केही छ। हामी प्रजातन्त्र भएको देशमा हामीले केवल एउटा काम गर्न सक्छौँ, भोट दिन सक्छौँ। त्यसबाहेक हामीले केही गर्नै सक्दैनौँ। हाम्रो औकात पनि केही पनि छैन, केही गर्नै सक्दैनौँ। अनि हामीले के भन्छौँ भन्दाखेरि प्रजातन्त्रको सबैभन्दा फ्रुटफुल चिज भनेको इलेक्सन हो, इलेक्सन भनेको सबभन्दा ठुलो म्यान्डेट हो भनेर भन्छौँ। अनि भोट हाल्यो 4 दिन 5 दिन मान्छेहरूलाई चाहिँ कस्तो बनाइन्छ भन्दाखेरि गाउँघरमा रक्सी खाने, यति मासु खाने, अनि 4 दिन 5 दिन यसो अलिकति लोभीलाई चुरा दिने, अलिअलि लोभीलाई पाउजुक दिने, 1 दिन पातलो कम्बल दिने, यो सब गराइन्छ। अनि यति भएपछि प्रतिस्पर्धा के गरिन्छ भन्दाखेरि कोसित कति पैसा छ, पैसा धेरै कोसित छ, त्यो मेयर भन्ने, यानि कि 1 करोड कहिले खर्च गर्छ, 2 करोड कहिले खर्च गर्छ, 3 करोड कहिले खर्च गर्छ, 4 करोड कहिले खर्च गर्छ, 5 करोड, अनि यसको सूची बनाइन्छ। खर्च गर्ने मान्छेहरूलाई अनि त्यो पार्टी प्रवेश गराइन्छ। यताको उता एमालेको काङ्ग्रेस भन्छन्, काङ्ग्रेसको एमाले भन्छन्, राप्रपाको फलानुमा जान्छन्, फलानुको राप्रपामा आउँछन्। यसरी चाहिँ क्रिस क्रस गराइन्छ। अनि यसले के गरिदिन्छ भन्दाखेरि विचारलाई शून्यता गराइदिन्छ। अनि मानिसमा पनि के चर्चा हुन्छ भन्दाखेरि मेयर को बन्छ भन्दाखेरि पहिला मान्छेले भन्छन् धन कसित छ, फलानो बा बन्दैन। अनि सोध्नुस् प्रश्न किन बन्दैन? पहिलो जवाफ हरेक व्यक्तिको हुन्छ, त्योसित मालै छैन कहाँबाट भन्छ। अनि कस्तो तन्त्र हो यो? कि भन्नु पर्यो माल तन्त्र हो, गाँठ तन्त्र हो भनेर? नभए यो कस्तो किसिमको तन्त्र बनाइएको छ जहाँ हामीले आफ्नो आँखा बन्द गर्छौँ र आँखा बन्द गरेर हामीले धनको सूची निकालेर हामीले धनलाई भोट दिन्छौँ। हिरालाई दिने कि, सुनलाई दिने कि, चाँदीलाई दिने कि, मोतीलाई दिने कि, एकमुखी रुद्राक्षलाई दिने कि, अथवा केलाई दिने, त्यो हिसाबले हामी भोट दिन्छौँ।
हामीले आखिर भोट केका लागि दिन्छौँ? विकासको एजेन्डाका लागि दिन्छौँ कि धनका लागि दिन्छौँ कि अथवा 4 दिनको रक्सी र मासु खानका लागि दिन्छौँ? केका लागि दिन्छौँ? आखिर दिने चाहिँ केका लागि? त्यसै कारणले गर्दा मेरो विनम्र निवेदन के हो भन्दा हामी नागरिक बन्नु पर्यो। हामी नागरिक बन्नु पर्यो। यति भन्दै म आफ्ना धारणाहरूलाई यही अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।